मजाबो सानो 7 वर्ष थिएँ सानो परिवार दशैंको बेला थियो म चाहिँ कुद्दै थिएँ तिहार टिकाको दिन हामी सबैजना सँगै दाइको काखमा बसी भिडियो गेम खेल्दै दङ्गै कति मोज तनै सोच थिएन केहीको टेन्सन थिएन केहीको बोझ तर देशमा हुँदै थियो रे क्रान्ति जनआन्दोलनको बेला अशान्ति तर म बच्चालाई थिएन केहीको मतलब मेरो दाइ नेपाल पुलिस हामी सबको रक्षक केको डर मलाई केको डर त्यतिकैमा दाइलाई कलायो बस्न मिलेन घर जान पर्यो भ्याली बाहिर सबैजना चिन्तित नआतिनु फर्किहाल्छु म 2 कि 3 दिन भनेर जानुभयो म सँगै उडाउँदै छत माथि बाइ पनि भन्न पाइन जानुभयो केही दिन बित्यो उठे 81 राति पिसाब च्याप्यो टोइलेट सधैँ मम्मीसँगै जानी तर साइडमा हेर्छु हुनु न त खोइ यसो हेर्दा ढोकाको साइडमा अडेस लाउँदै रोइ राको के भएको मम्मी मलाई टोइलेट लग जाउन बाबु आफै निडर हुनुपर्छ अब म गएँ अनि फर्केँ अनि सोधे मम्मी के भो भन्नुभयो तर बुझिन मलाई खै के हो ती शब्दहरूलाई खाटमा पल्टी बुझ्ने प्रयास गरेँ दाइको मुहार झलझली आयो छसँग भएँ त्यो एबाट आउने शब्द के रहेछ अर्थ सोच्दा सोच्दै सुतेछु अनि बिहान पर्छ उठेर हेर्दा रुवा बासी घर अगाडि रमिता वरिपरि खोजे देख्दै देखिन मम्मी त मनी रुन थाले मान्छेहरूलाई सोधे अनि बल्ल थाहा पाएँ मेरो दाइ बित्नु भोरे एम्बुसमा परेर बम पड्क्या थियो रे तर त्यो ताका नेपाली जनता कति मोरे त्यसैले यो ऱ्याप मार्फत दुःख पोख्या होइन युनिक दाइलाई तेरो सिम्पथी नि चाहिएको छैन सो लेट्स चेन्ज द पर्सपेक्टिभ एन्ड ट्राई टु अन्डरस्ट्यान्ड परिवर्तनको नाममा लाखौंको गयो ज्यान त्यो 7 वर्षको फुच्चे जस्ता कति थिए कतिको बाउ बिते कतिको आमा पनि कतिको दाइ कतिको काका कतिको मामा सबलाई समेट्न मेरो कम हुन्छ पाना but I guess that the message is damn near clear my generation of Nepali youths were programmed by fear